हामी सबैले चाहिँ त्यत्रो प्रयास गरेर मुस्किलले ल्याएको चाहिँ संविधानलाई कार्यान्वयन गरेर त देखाउनको लागि आवश्यक यो चाहिँ पार्लियामेन्टमा चाहिँ अब हामीलाई चाहिँ के छ भन्दाखेरि म्यान्डेट दिनु पर्यो भनेर हामी चाहिँ देशव्यापी रूपमा चाहिँ त्यही अनुसार चाहिँ गइरहेको छु। यो सिंहदरबार गाउँ गाउँमा पुग्छ, सिंहदरबार वार्ड वार्डमा पुग्छ भनेको खोइ त अब चाहिँ केही समयपछि चाहिँ दिन्छु भनेर खानपानी मन्त्रालयबाट पनि विज्ञप्ति आइसकेको छ र यो मेलम्जी त हुन्छ हुन्छ। Say yo to life and sell so you sim. Non-stop free Instagram ra anya thupre subidha haru. बाटो सानो छ है, दिइराखेको पनि हो समस्या के हो भने अब त्यही तपाईँलाई थाहा छ मुआवजाको कुरो भनेको छ के अरे सर्वोच्चले चाहिँ मुआवजा नदीबाट पढ्न पाउँदैन भनेको छ त्यसलाई किच्ने सिधै गोजेर यो राम्रैहरू क्या रोकिरहेको छ होइन। रेस्पोन्स चाहिँ एकदम ट्रेमेन्डस छ। यो पहिलाको यो पाँच वर्ष अगाडिको निर्वाचनभन्दा यसपटक मैले चाहिँ रेस्पोन्स अझ वार्म मैले देखेको छु है। र अहिलेको चाहिँ यो चाहिँ जुन राष्ट्र राजनीतिको परिस्थिति छ अलिकति सबैले चाहिँ के एउटा चाहिँ निष्कर्षमा पुगेको छ भन्दाखेरि यो चाहिँ महानगरपालिकाको निर्वाचन पनि होइन, स्थानीय निर्वाचन होइन, यो त के छ भन्दाखेरि पार्लियामेन्टको लागि हो। र चाहिँ दुईवटा चाहिँ संविधान सभाको निर्वाचन गरेर बल्ल बल्ल चाहिँ जारी गरेको संविधानलाई कार्यान्वयनै नगरिकन चाहिँ यहाँ चाहिँ जुन प्रश्नहरू चाहिँ खडा गरिरहेको छ यो ठिक भएन। यो त के हो भन्दाखेरि दुईवटा चाहिँ संविधान सभाको निर्वाचन गरेर जनताले चुनेको प्रतिनिधिले चाहिँ बनाएको चाहिँ संविधानलाई कार्यान्वयन गरेर त हेर्न पाउनु पऱ्यो नि भन्ने कुरा सबैले चाहिँ भनिरहेछ। अब हामीले चाहिँ के भनिरहेको छौँ भन्दाखेरि दुई टर्म चाहिँ संविधान लेखन गर्नेमै गयो, प्रथम र दोस्रो संविधान सभा, त्यसपछि नयाँ संविधान जारी गरिसकेपछि प्रथम आम निर्वाचनमा म्यान्डेट चाहिँ जुन जसको नेतृत्वमा यो संविधान जारी भएको म्यान्डेट नपाएपछि त्यसलाई चाहिँ कार्यान्वयन गर्नेमा चाहिँ यो चाहिँ उल्टो के भइदियो भन्दाखेरि कन्स्टिट्युसनलाई चाहिँ प्रहार गरेको कारणले गर्दाखेरि अहिलेको यो चाहिँ के हो भन्दाखेरि हाम्रो चाहिँ पाँच दलको चाहिँ गठबन्धन चाहिँ बनेको छ। र अहिले हामी चाहिँ के हो भन्दा यो लोकतान्त्रिक यो चाहिँ वाम गठबन्धन सँगै मिलेर यो चाहिँ हामी सबैले चाहिँ त्यत्रो प्रयास गरेर मुस्किलले ल्याएको चाहिँ संविधानलाई कार्यान्वयन गरेर त देखाउनको लागि आवश्यक यो चाहिँ पार्लियामेन्टमा चाहिँ अब हामीलाई चाहिँ के छ भन्दाखेरि म्यान्डेट दिनु पऱ्यो भनेर हामी चाहिँ देशव्यापी रूपमा चाहिँ त्यही अनुसार चाहिँ गइरहेको छु।
र हाम्रो भनाइ के हो भन्दाखेरि वान्स यो चाहिँ लागू भइसकेपछि यो चाहिँ तीन तहको सरकार यो चाहिँ संघीय सरकार स्थानीय सरकार र प्रान्तीय सरकार यो तिनै तहका चाहिँ सरकारहरू त्यसमा चाहिँ फङ्सनिङमा यो चाहिँ जुन संविधानको भावना र मर्म अनुरूप जुन अनुसूचीमा परेका अधिकारहरूको यो उचित बाँडफाँड गरिकन जुन कानुन बनाएर त्यसलाई चाहिँ कार्यान्वयन गर्यो भने अनि सबैले चाहिँ के देख्छ भन्दाखेरि यो सिंहदरबार गाउँ गाउँमा पुग्छ सिंहदरबार वार्ड वार्डमा पुग्छ भनेको खोइ त यो केन्द्रीकृत एकात्मक व्यवस्था र यो चाहिँ के हो भन्दाखेरि यो संहितामा अन्तर के छ भन्ने चाहिँ आम जनताको चाहिँ गुनासो रहेको छ अब हाम्रो भनाइ के हो भन्दाखेरि हामीले चाहिँ त्यत्रो तपाईँहरूले चाहिँ म्यान्डेट दिएर चाहिँ हामीले चाहिँ संविधान जारी गऱ्यौँ त्यसलाई एकचोटि लागू गरेर हेरौँ अनि कमी कमजोरी के हो या चाहिँ विशेषता के हो तपाईँहरूले त्यो एहसास तपाईँहरूले चाहिँ गर्न सक्नुहुन्छ र मुख्य कुरा के हो भन्दाखेरि यो राजनीतिक स्थिरतालाई अब हामीले चाहिँ कायम गर्नु पऱ्यो स्थिरता भएपछि के हुन्छ भन्दाखेरि हरेक नेपालीको चाहिँ जीवन र जीवकोपार्जन जुन सहज होस् भन्ने चाहना छ इकोनोमिक एजेन्डाहरू अब हामी चाहिँ अगाडि चाहिँ बढाउन चाहन्छौँ र पार्लियामेन्टमा हामी चाहिँ के हो भन्दाखेरि अर्थतन्त्रलाई चलायमान गर्नको लागि यो चाहिँ नयाँ ऐनहरूदेखि लिएर संशोधन गर्नुपर्ने ऐनलाई संशोधन गर्ने खारिजै गर्नु पऱ्यो खारिजै गरेर चाहिँ जानुको लागि यो चाहिँ इकोनोमीलाई अब चाहिँ के छ भन्दा स्ट्रेन्थन गर्नुको लागि यो चाहिँ उद्योगपतिहरूलाई चाहिँ उद्योग धन्दा खोलेर चाहिँ त्यो राम्रोसँग चाहिँ काम अगाडि बढाउन सक्ने व्यवसायहरूलाई पनि काम गर्ने वातावरण हुने र चाहिँ यो चाहिँ जुन माइक्रो मिडियम स्मल यो चाहिँ एन्टरप्राइजेसहरू हो यो नेपालको लागि चाहिँ के हो भन्दाखेरि अब हामीहरूले इकोनोमीलाई बुस्ट गर्नुको लागि यो माइक्रो मिडियम स्मल एन्टरप्राइजेसहरूलाई चाहिँ हामी चाहिँ के हो भन्दाखेरि त्यसलाई चाहिँ बुस्ट गर्नुको लागि यो चाहिँ इन्भाइरोमेन्ट क्रिएट गर्नुको लागि आवश्यक कानुनहरू बनाएर यो चाहिँ जुन बेरोजगारको रोजगारमा परिणत गर्नुको लागि हामी चाहिँ काम चाहिँ गर्न चाहन्छौँ भनेर भनिरहेको छु अर्को कुरा के हो भन्दाखेरि अब यो क्षेत्रको तपाईँले देखिराख्नु भएको छ गल्ली गल्ली चाहिँ के हो भन्दा 5 वर्ष 10 वर्ष अगाडि आउँदाखेरि कस्तो हालत थियो अहिले चाहिँ कस्तो राम्रो भइसक्यो यो त के हो भन्दाखेरि स्थानीय सरकारको पनि त अलिकति चाहिँ जुन अधिकार पाउँदाखेरि यो चाहिँ जुन लोकालिटीमा चाहिँ इम्प्रुभमेन्ट चाहिँ हुँदो रहेछ भनेर त देखाइसक्यो नि अझ फुल फ्लेज रूपमा चाहिँ महानगरपालिका र वडालाई चाहिँ अधिकार दिएपछि त अझ झन् कस्तो हुने होला यो र मेन कुरा यहाँ चाहिँ सबैले के कम्प्लेन गर्छ भने खानेपानीको खोइ त यतिका वर्ष भयो मेलम्ची गफ गर्नुहुन्छ तपाईँहरूले भएन नि हो पानी त ल्याउनु पऱ्यो भन्ने कुरा हो त्यही होइन एज हिजो पनि तपाईँ यहाँको जनप्रतिनिधि आज फेरि अब जनप्रतिनिधि हुन्छु भनेर चुनावमा उठिरहनु भएको छ अहिले चाहिँ तपाईँलाई यो काठमाडौँ क्षेत्रमा एकका जनताको गुनासो चाहिँ के छ र गुनासो मैले भने खानेपानी चाहिँ ल्याइदिएन भन्ने चाहिँ हो है र त्यसमा चाहिँ मैले चाहिँ भनिरहेको छु अब यो चाहिँ प्राविधिक तवरले चाहिँ यो मेलम्चीको यो चाहिँ ट्रायल पिरियडमा चाहिँ पानी डिस्ट्रिब्युसन भइसकेको थियो ठुलै त्यहाँ चाहिँ अब के गर्ने अब त्यहाँ चाहिँ फ्लड आयो फ्लड आएपछि चाहिँ त्यहाँको चाहिँ मेलम्चीको टनल बचाउनुको लागि त्यो बन्द गर्नु पऱ्यो र जुन डिस्ट्रक्सन भएको हो त्यसलाई चाहिँ मेकअप गरेर अब चाहिँ केही समयपछि चाहिँ दिन्छु भनेर खानपानी मन्त्रालयबाट पनि विज्ञप्ति आइसकेको छ र यो मेलम्ची त हुन्छ हुन्छ त्यसको अलावा पनि अब हामीहरूले चाहिँ मैले चाहिँ के छ भन्दाखेरि म चाहिँ लिड गर्न चाहन्छु तपाईँहरूले चाहिँ मलाई चाहिँ फेरि चाहिँ एकचोटि चान्स दिनुहोस् म यो चाहिँ काठमाडौँ भ्यालीकै ड्रिङ्किङ वाटरलाई चाहिँ के हो भन्दाखेरि अझ त्यसलाई चाहिँ अपलिफ्ट गर्नुको लागि यो मेलम्ची बाहेक अर्को चाहिँ अल्टरनेटिभ सोर्स अफ वाटर यो चाहिँ जुन हाम्रो चाहिँ नगरपालिकाहरू चाहिँ छन् यो भ्यालीमा यो नगरपालिकाहरूमा भएका वाटर रिसोर्सेसहरूलाई त्यसलाई चाहिँ ट्याप गरेर जस्तै कि एउटा गोकर्णेश्वर नगरपालिकाको रेन वाटर हार्भेस्टिङ ड्याम चाहिँ जुन बनाएर एउटा चाहिँ भनौँ न त्यसको साइडमा फेरि चाहिँ अर्को नागमतीको ड्याम बनिसकेपछि त बागमतीमा 12 महिना पानी बग्छ भने चाहिँ यो चाहिँ इन्जिनियर्सहरूको चाहिँ रिपोर्ट अनुसार आइसक्यो एउटा नगरपालिकामा त्यत्रो वाटर सोर्सेस छ भने ट्याप गऱ्यो भने त हुँदो रहेछ नि त अरू नगरपालिकाहरूमा पनि ठाउँ ठाउँमा छ त्यसलाई चाहिँ के हो भन्दाखेरि त्यसमा चाहिँ म लिड गर्छु र चाहिँ बागमतीलाई चाहिँ के हो भन्दाखेरि 12 महिना यो चाहिँ पानी बगाउन चाहन्छु
बागमती मात्र होइन विष्णुमतीदेखि लिएर यहाँको इच्छुमतीदेखि लिएर सबै यो नदीहरूलाई चाहिँ के हो भने रिभाइभ गर्न चाहन्छु भन्ने कुरामा मलाई चाहिँ मौका दिनुहोस् यो नेसनल एजेन्डामा र मुख्य मेरो चाहिँ यसपटकको यो चाहिँ स्थानीय यो चाहिँ प्रतिबद्धता पत्रमा मैले चाहिँ भनेकै छु केन्द्रमा प्रभाव क्षेत्रमा विकास विकास प्रशस्त भएको छ फेरि पनि गरौँ न अन्त्यमा हिजो तपाईँ नेपाली कङ्ग्रेसबाट एकल उम्मेदवार हुनुहुन्थ्यो अहिले गठबन्धनबाट उठ्नु भएको छ यो गठबन्धनलाई चाहिँ तपाईँ यो घर दैलोमा जाँदाखेरि गठबन्धनलाई चाहिँ पब्लिकले कसरी ल्याएको छ होइन त्यसमा चाहिँ पब्लिकली त मैले भने नि यो चाहिँ सबैलाई मैले त एक्सप्लेन गरिरहेको छु कन्स्टिट्युसन जोगाउनुको लागि यो गठबन्धनको आवश्यकता भएको हुनाले र कन्स्टिट्युसनलाई चाहिँ लागू गर्नुको लागि पनि ट्र्याकमा लगाउनुको लागि पनि त गठबन्धनको चाहिँ सहयोग नभएकन त हुँदैन नि सबैले साथमै लिएर जानु पऱ्यो नि जस्तै कि फर एक्जाम्पल यो चाहिँ प्रथम संविधान सभा दोस्रोमा चाहिँ काङ्ग्रेसले त के हो भन्दाखेरि त्यहाँ रिप्रेजेन्ट गर्ने सबै पोलिटिकल पार्टिजहरूको सबैको चाहिँ इन्ट्रेस्टलाई चाहिँ मिलाएर यो चाहिँ जुन समन्वयात्मक भूमिका निर्वाह गरेर संविधान त जारी हामीले गऱ्यौँ नि त त्यस्तै गरिकन जारी गरेको संविधानलाई लागू गर्नलाई पनि समन्वयात्मक भूमिका निर्वाह गरेर हामी चाहिँ त्यसलाई चाहिँ लागू गरेर पिपुललाई चाहिँ सर्भ गर्न चाहन्छु राष्ट्रलाई सर्भ गर्न चाहन्छु र चाहिँ राष्ट्रहित र जनहित हुने कार्यहरू चाहिँ गर्नमा चाहिँ हामी अगाडि बढ्छौँ भन्ने कुरा पब्लिकले चाहिँ कसरी लिएर पब्लिकले मैले भनिहालेँ पब्लिकले त अब तपाईँले देखिराख्नु भएको छ हाम्रो चाहिँ अब सबै गठबन्धनकै अब त्यसमा चाहिँ ब्यानर्सहरूमै हामी चाहिँ के हो भन्दाखेरि घर दैलोदेखि लिएर प्रचार प्रसार गरिरहेको छ त्यसमा चाहिँ कन्स्टिट्युसन जोगाउनुको लागि यो आवश्यक छ ठिक छ र चाहिँ एकदम संविधान चाहिँ एकदम रुटेड भइसकेपछि अनि सबै दलहरूले आफ्नो चाहिँ नीति कार्यक्रमअनुसार पछि गएर चाहिँ ऊ गरौँला अहिलेलाई हाललाई यो ट्र्याकमा लग्नको लागि यो चाहिँ ठिक छ भन्ने कुरामा चाहिँ छ धन्यवाद